पृथ्वीको उत्तरी गोलार्धमा स्थित एसिया महादेश अन्तर्गत दुई महादेश चीन र भारतको बीचमा रहेको नेपाल झण्डै इट्टा आकारको रूपमा फैलिएर रहेको छ। सानो देश भए तापनि यो विश्वको सर्वोच्च शिखर सगरमाथा र गहिरो गल्छी रहेको देशको रूपमा विश्व सामु परिचित छ। साथै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको लुम्बिनी यही देशमा पर्दछ। सगरमाथा लगायत विश्वको 8000 भन्दा माथिको 8वटा शिखरहरू यही देशमा पर्दछ। मर्न नडराउने गोर्खालीहरू जन्माउने देशको रूपमा पनि यो देश विश्वमा परिचित छ।
8, 1, 9, 14. 14. यो देश हिमाल, पहाड र तराई गरी 3 खण्डमा विभाजन भई बनेको छ। यहाँ विभिन्न जात जाति बसोबास गरी आइरहेका छन्। विभिन्न संस्कृतिको धनी देश र प्राकृतिक सुन्दरताको कारणले पनि नेपाल पर्यटकीय देशको रूपमा घुम्नै पर्ने देश मध्ये 1 नम्बरमा आउँदछ। यहाँ बसोबास गर्ने जात जातिको वेशभूषा र रहन सहनको कारण जातीय अध्ययनको लागि पनि आउनै पर्ने देशमा चिनिन्छ। नेपालमा बसोबास गर्ने जात जाति मध्ये मगर र मगर मध्ये पनि पुन मगरहरूको बसोबास स्थल नेपालको पश्चिम क्षेत्र नै हो। सोझो जातिको रूपमा परिचित मगर मध्ये पुन मगरहरूको आफ्नै प्रकारको रहन सहन पाइन्छ। विशेष गरी प्राकृतिक पूजक पुन मगरहरू आफ्नो कुल करबाकेलीलाई मान्दछन् र बिजोड वर्ष पारेर कुलायन पूजा गर्दछन्। नेपालमा रहेका विभिन्न रमणीय पर्यटकीय स्थलहरूको नाम लिनु पर्दा धौलागिरी अञ्चल, पर्वत जिल्ला देउराली गाविस, वडा नम्बर 4 र 5 मा पर्ने पूर्ण गाउँ पनि एक हो। प्राकृतिक सौन्दर्यताले सुसज्जित पूर्ण गाउँको नामकरणको इतिहासलाई हेर्दा यो गाउँ वैदिक सनातन कालदेखि नै पुन मगरहरूको बस्ती बसेको यस क्षेत्रको सबैभन्दा पुरानो गाउँ भएको हुँदा पुरानो गाउँ भन्दै भन्दै जाँदा पूर्ण गाउँ हुन पुगेको भन्ने जनविश्वास छ। पश्चिमाञ्चल विकास क्षेत्रको पर्यटकीय स्थल पोखरादेखि झण्डै 53 किलोमिटर पश्चिममा अवस्थित
यो पवित्र पूर्ण गाउँमा पुग्नका लागि पोखरा बागलुङ बस पार्कदेखि पृथ्वी राजमार्गको रुट हुँदै हरिचोक यामदी र हेम्जालाई पार गर्दै न्यू डाँडा हुँदै काँडेको डाँडादेखि लुम्लेको चिसो हावा खाँदै नयाँ पुल हुँदै धौलागिरी प्रवेशद्वार प्रवेश गर्न सकिन्छ। त्यसपछि पूर्ण गाउँका पूर्वजद्वारा परम्परादेखि भोग चलन गर्दै आइरहेका महावीरको सुन्दर दृश्यहरूको अवलोकन गर्दै डिम्बुवा पातीचौर आइपुगिन्छ। पातीचौरदेखि पैदल यात्राद्वारा झन्डै 2 घण्टा देउपुर चोकदेखि जीप चढेर करिब 8.5 किलोमिटर यात्रा पश्चात देउराली गाविसको केन्द्रबिन्दु पूर्ण गाउँमा पुगिन्छ। प्राकृतिक सौन्दर्यताका साथै कला र संस्कृतिले सिंगारिएको पूर्ण गाउँमा जम्मा 63 कुरिया घरधुरी मध्ये एक परियार जसलाई कटुवालको रूपमा अन्य गाउँबाट ल्याइएको छ भने 2 ब्राह्मण घर बाहेक सबै पुन मगरको बस्ती रहेको छ। यो गाउँ पूर्वमा देउपुर, पश्चिममा लाङदी, दक्षिणमा पातीखोला र उत्तरमा फलाटे डाँडा भवरकोटसम्म फैलिएर रहेको छ। यस पूर्ण गाउँको छिमेकी गाउँको रूपमा देउपुर, लाङदी, गुरुङ्गा, लिसपार, क्याङ, खुइजेरी, फालहाल्ने, बाजुङ, दुर्लुङ, भुक्ताङले, पातीचौर आदि पर्दछन्। यस गाउँमा रहेको रीतिरिवाजलाई संरक्षण र सम्वर्धन गर्नको लागि आवश्यकता महसुस गरी यहाँका गाउँलेहरूले मनाउने विभिन्न चाडपर्वहरूलाई समेटेर संरक्षण गर्ने हेतुले यो प्रयास गरिएको छ। हरेलु अर्थात् रैया पूजा ज्येष्ठ महिनामा पर्ने गर्दछ। यो पर्व अन्नबालीको बिउ बिजनमा किरा फटेङ्ग्रा, असिना, बतास जस्ता प्राकृतिक प्रकोपहरू नपरोस् भन्ने कामनाका साथ महिला आमा दिदी बहिनीहरूले चोखो निष्ठा भई खेतबारीमा गई जौको सातु र जाड बिउ बिजनमा छर्कने र पाहाको नङ्ग्राले बिउलाई कोतर्ने गर्दछन्। त्यसपछि विभिन्न प्रकारका थोत्रा लुगा लगाएर गीत गाउँदै नाच्दै गाउँ परिक्रमा गर्दै हँसाउँदै रमाउने प्रचलन रहेको छ। यस समयमा महिलाहरूले पुरुषहरूलाई भेटे भने पुरुषहरूबाट दान लिएपछि मात्र छुटकारा दिने गर्दछन्। साउन महिनाको पहिलो दिनमा मनाइने पर्व असार महिनाको असारे हिलोबाट कुनै किसिमको रोग व्याधि घाउ खटिरा नलागोस् भनेर 3वटा अगुल्ठोमा धूप हालेर घर बाहिर आँगनीमा लगेर तीनवटाको दरले लुते झारको पात, जल्ठी ढुङ्गा, कुरिलाको मुन्टो चढाउने र सिठाको राकोमा कुकुराको भालेले भोग दिएर 3 दिशा पारी अगुल्टोलाई घर कटाएर फाल्ने प्रचलन छ।
यस समयमा जडीबुटीहरू पाइने हुँदा जडीबुटीलाई चोखो कपडामा पोको पारेर सबैले देख्ने ढोकाको छेउमा झुन्डाएर राख्ने गरिन्छ। उक्त जडीबुटीको पोकाको कारणले भूत पिचास घरभित्र प्रवेश गर्न पाउँदैन भन्ने जनविश्वास रहिआएको छ। भोलिपल्ट बिहानमा चेलीबेटीहरूलाई आफू सके दक्षिणा दिने र जुनलुते झारको पात, जल्टी ढुङ्गा, कुरिलाको मुन्टोलाई फलफुल्ने वृक्षको जरामा लगी राखेर विसर्जन गरिन्छ। नेपालीहरूको महान चाड दशैंलाई हेर्दा यहाँका बासिन्दाले आफ्नै शैलीमा मनाउँदै आएको पाइन्छ, जसमा पुन मगर जातिले पनि ठुला बडा तथा मान्यजनबाट दहीको टीका जमरा लगाई आशीर्वाद ग्रहण गर्ने प्रचलन छ। वर्षमा एक पटक जमिन छोडेमा आफूले अन्जानमा गरेका विभिन्न पाप कष्टहरू नष्ट हुने जनविश्वास भएका कारण यस गाउँका युवा युवती मिलेर लट्टे पिङ, चर्खे पिङ बनाउने, पिङ खेल्दै रमाउँदै रोदी बस्ने, मिठो मिठो परिकार बनाएर खाने, माया पिरतीका कुराहरू गर्ने प्रचलन रहिआएको छ।
दिदीबहिनी र दाजुभाइको चाड भनेर चिनिने तिहार पर्वमा दिदीबहिनीद्वारा दाजुभाइलाई सप्तरङ्गी टीका लगाइदिने, मिष्ठान्न भोजन खुवाउनुका साथै दाजुभाइको दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामनाका साथ आशीर्वाद दिने गरिन्छ। दाजुभाइहरूले पनि आफू शक्ति दान दिने गर्दछन्। यस दिनमा यस गाउँका युवा युवती मिलेर विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गरी गाउँलेलाई मनोरञ्जन प्रदान गर्ने गरिन्छ। माघ महिनाको 1 गतेका दिनमा विशेष गरेर तरुल खाने दिनका रूपमा माघे संक्रान्तिलाई लिने गरिन्छ। माघ महिना लगत्तै गर्मीयाम सुरु हुने भएकाले गर्मीयाममा कुनै किसिमको रोग व्याधि नलागोस् भनेर जमिन मुनिको विभिन्न कन्दमूल तरुल खनेर खाने प्रचलन रहँदै आएको छ। विशेष गरी यो दिनमा तरुल मिठो मिठो परिकारहरू बनाउने र सर्वप्रथम आफ्ना पितृलाई चढाएर आफ्नो चेलीबेटीलाई खुवाउने, सँगै बसेर सुख दुःखको कुराकानी गर्ने गरिन्छ। हिन्दू परम्परा अनुसार शिव पार्वतीको विवाहको दिन भनेर शिवरात्रि पर्वलाई चिनिन्छ। तर हाम्रो पूर्ण समुदायमा शिवरात्रिलाई गोष्ठ पूजाको रूपमा पूजा गर्ने प्रचलन रहेको छ। शिवरात्रिको दिन पूर्ण गाउँका पूर्ण मगरहरूद्वारा शिव पार्वतीको पूजा गर्ने, बेलुका चौबाटोमा ठुलो शिवधुनी लगाएर भजन कीर्तन गाउने, उखु पोलेर पड्काउने गरिन्छ। उक्त पोलेको उखु खानाले रुगा, खोकी, ज्वरो जस्ता रोग व्याधि नलाग्ने, लागेको भए पनि निको हुन्छ भन्ने जनविश्वास रहँदै आएको छ। प्राचीन कालदेखि पुन मगरहरूले पुज्दै र मान्दै आएको एउटा महत्त्वपूर्ण परम्परा भूमि पूजा हो। चैत्र महिनाको शुक्ल पक्ष तिथि पारी मंगलबारको दिन पारेर यो पूजा गरिन्छ। प्रत्येक घरबाट कोदो चामल उठाएर कन्या केटीहरूले कोदोको जाँड बनाएपछि पुजारी पाडेहरूले भूमिलाई चढाउनुका साथै भूमि पुज्न आएका सम्पूर्ण मानिसलाई खुवाउने प्रचलन छ। साथै मान्छेहरूले चामलको भात पकाएर प्रति घर गोठाले भाग, जम्बो भाग, पाहुना भाग भनी 3-3 वटाको दरले डल्लो बनाएर बाँड्ने प्रचलन रहेको छ। भूमिलाई भाकल गरेमा आफूले आँटे ताकेका काम पूरा हुने जनविश्वास पनि रहँदै आएको छ।
यस गाउँका मुख्य दरदेवता भूमि पूजाको नाम पारेर वर्षेनी एक पटक भूमि मेला राख्ने चलन चली आएको छ। पुरान गाउँको गाउँमा बाजा बजे भूमि थियो नि नाउँमा बाहुलुङ बजारमा बाको शालिका झोली पर्या ल्याम्ला कालिका मलाई जुराइदेऊ दिलको मालिक। विकासको क्रमलाई हेर्नुपर्दा यस पूर्ण गाउँमा कच्ची मोटर बाटो, बिजुली बत्ती, स्वास्थ्य चौकीका साथै ब्रिटिस गोर्खा वेलफेयर स्किमद्वारा खानेपानीको व्यवस्था, कक्षा 10 सम्मको मावि स्तरीय विद्यालय सञ्चालनमा आइरहेको छ। यहाँका पुन मगर जातिहरूको विशेष पेशाको रूपमा हेर्दा कृषि व्यवसाय, पशुपालन, माहुरी पालन, र पर्यटनलाई प्रमुख रूपमा देख्न सकिन्छ। सैन्य पेशाको रूपमा सिङ्गापुर पुलिस फोर्स, ब्रिटिस आर्मी, भारतीय सेना, नेपाली सेना र नेपाल प्रहरीका विभिन्न पद तथा ओहदामा कार्यरत रहेका छन्।
यस्तै कृषिमा यहाँ फापर, कोदो, धान, मकै, जौ, गहुँ, तोरी, आलु लगायत अन्य विभिन्न किसिमका खेतीबाली लगाउने गरिन्छ। यहाँका मानिसले ढिकी, जाँतो, पानी, घट्टा र मिल पनि चलाउँदै आएको पाइन्छ। यस गाउँमा रहेको कला, संस्कृति र प्राकृतिक सौन्दर्य हेर्नका लागि आउने पर्यटकका निमित्त सुविधा सम्पन्न होटलहरू सञ्चालनमा रहेका छन्। यस गाउँमा रहेको कला, संस्कृति र संस्कार, सौन्दर्य रूपी वन जङ्गल, हिमाली दृश्यको दृश्यालोकनका लागि देश विदेशबाट हजारौं पर्यटक आउने गरेका छन्। यहाँ आउने पाहुनालाई यहाँका आमा समूह, युवा क्लब, बाबा समूहहरूले स्वागत गर्नुका साथै यहाँको सांस्कृतिक नाचगान प्रस्तुत गरी मनोरञ्जन प्रदान गर्ने प्रयास गरिँदै आएको पाइन्छ। यस गाउँको शिर फलाटे डाँडादेखि दृश्यावलोकन गर्दा अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिम पर्वत श्रृङ्खलाहरू आम्ने सामने गरी देख्न सकिन्छ। यस गाउँको उत्तरी क्षेत्रमा प्राकृतिक सञ्चारयुक्त मोहनी घना जङ्गल रहेको छ। यही जङ्गलभित्र नेपालको राष्ट्रिय फूल लालीगुराँस, चाँप र अन्य पुष्पगुञ्ज ढकमक्क फुल्दछन्। त्यही फूलको बीचमा हजारौं माहुरीहरू भुनभुनाउँदै लट्ठ पर्दछन्। कञ्चन पानीका छहरा, पवित्र झरनाहरू झरझर गरिरहेका छन्। यही शान्त वातावरणमा सुसाएका खोलाहरू र घना वन जङ्गलमा मृग, बाघ, भालु जस्ता जनावरहरू देख्न सकिन्छ। नेपालको राष्ट्रिय चरा डाँफे, मुनाल, कोइली जस्ता चराहरू आफ्नै भाकामा लयबद्ध गीत गाइरहेको पाइन्छ। मानिसको जीवन एक अलौकिक यात्रा, जुन यात्रामा मानिसले जन्मदेखि मृत्युसम्म
थुप्रै कर्मकाण्ड र संस्कारहरू गर्ने गरिन्छ। यस पूर्ण गाउँमा बस्ने पुल मगर जातिका संस्कार पनि अन्य जातिको भन्दा पृथक र भिन्न रहेका छन्। बालक जन्मेको 3 दिनमा आजदेखि मनुष्य जीवनमा प्रवेश भयो। कुनै किसिमको दुःख विराम नहोस्, बालकको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै बालकको 4 हात खुट्टामा 3 सरी बेसार लगाएको धागो लगाइदिन्छन् र आफ्ना भाइ भारदारको घरमा आफ्नै भाइ भारदारका कन्या केटीले सुनपानी छर्केर चोखिनुका साथै नयाँ बालकको अनुहार हेर्न खट्टीमा मह, घिउ, भट्ट मिसाई बाँडी चुडी खाएर गोवध संस्कार मनाइन्छ। यो किसिमले खान्छन् कि त्यो बच्चाको अनि शत्रु बैरी भस्य होस् भनिकन यो भट्ट र खट्टे बनाएर अनि नारायणको दिन खाने चलन छ। छोरा जन्मेको 6 महिना र छोरी जन्मेको 5 महिनामा शुभ दिन पारी र भात खुवाई संस्कार गरिन्छ। परम्परागत प्रचलन अनुसार बालबालिकालाई भात खुलाएको दिनमा आफ्ना भाइ भारदार भित्रको जुरेको कन्या केटीले समात्ने गरिन्छ। जुरेकी कन्या केटीद्वारा नै बालकलाई सर्वप्रथम टीका लगाई आशीर्वाद दिइन्छ। साथै आफ्ना आमा बाबा र अन्य मान्यजनबाट पनि टीका लगाई आशीर्वाद दिने तथा आजको दिनदेखि बालक मनुष्य चोलामा बदली भयो भने चोखो सुनपानी खाने छर्कने प्रचलन रहेको छ। कुनै किसिमको दुःख कष्ट आइ नपरोस्, राम्रो विचार बुद्धि आओस् भनी गरिने छेवर संस्कार बालक जन्मेको 3 वर्ष बिजोर महिना पारेर गरिन्छ। आफ्ना बाबा आमाले आफ्नो पायु पितृलाई चढाउनुका साथै विभिन्न सामग्री जस्तै तराजु, माना, पाथी, पकाउने भाँडा, हँसिया, बन्चरो, बन्दुक, किताब, कलम, नाङ्लोमाथि पटरी बिछाएर 6 माना चामलको भात, मासु हालेर बालकका अगाडि राखिन्छ र जुरेका कन्या केटीले टीका लगाई आशीर्वाद तथा दक्षिणा दिइन्छ। साथै आफ्ना बाबा आमा र अन्य इष्टमित्रले टीका लगाई पालै पालो दक्षिणा दिने गरिन्छ। लौ मेरो नातिलाई आज मैले टिको लाएर तिम्रो चाहिँ दुःख जानु सुख आउनु, काटका हरण होस्, छेपेट हरण होस्, चोटपट हरण होस्, दैनी बक्से शत्रु काइते भूत प्रेत हरण होस्, आदशा नगरी शान्त राखिदिनु, पाप नष्ट गरिदिनु, कालदशा दूर गरिदिनु, नगरी शान्त राखिदिनु मेरो नाति अशोकलाई। जब बालकलाई सबैको हातबाट टीका ग्रहण गराएपछि त्यहाँ भएका विभिन्न किसिमका सामग्रीहरू रोजाइन्छ। यो परम्परा अनुसार बालकले जो रोज्यो उसको भविष्य त्यस्तै हुन्छ भन्ने जनविश्वास रहिआएको छ। जब बालकको रोज्ने कार्य सकिन्छ त्यसको लगत्तै उक्त नाङ्लोमा राखेको मासु भातलाई सुरेनी भाग भनेर केही मात्रामा छुट्याइन्छ र सबै इष्टमित्रलाई पूरा खाने भन्दै उक्त भात बाँडिन्छ। साथै रहेको भातलाई 3 जना कन्या केटीले खाने र खाइ नसकेको भातलाई डहर बाटोमा लगेर टपरालाई प्वाल पारेर फालिन्छ। यसरी फालियो भने बालक सन्तकिलो, राम्रो, दिल स्वभावको रहेको पाइन्छ भन्ने जनविश्वास रहेको छ।
छोरीको उमेर 3 वर्ष भएमा राम्रो दिन जुराएर आमा बाबाले नयाँ कपडाको गुन्यो चोली सिलाएर छोरीलाई कुनै किसिमको दुःख बिमार नआओस् भन्दै कपडा लगाइदिनुका साथै टीका लगाइदिने चलन छ। विवाह गर्ने निदो भएपछि राम्रो पुरोहितकोमा गई उपयुक्त दिन शुभ लग्न हेराएर छोरो बिहा गरियो अब घरभित्र आउने दिन निस्काउनु पर्यो पर्यो नि पर्यो। नौ बजेर 45 मिनट जाँदाखेरि तपाईँको छोराको दिन एकदम राम्रो छ। दुलहीलाई दुलहाको घरसम्म भित्र्याउने कार्य गरिन्छ। जुन कार्य गर्दा सुरठी गीत गाउँदै जुरेको कन्या केटीले गाग्री भरि पानी बोकेर दुलहा दुलहीलाई दुलहाको घरसम्म ल्याउने गरिन्छ। जब दुलहाले आफ्नो घरमा पुगेपछि आफ्नो चेलीबेटीलाई ढोका खोलिदिनुहोस्, म आफू सक्के दक्षिणाको उपहार दिन्छु भनी फकाउनु पर्दछ। जब चेलीबेटीको मन मान्छ तब ढोका खोलिन्छ र पानीको गाग्रो बोकेको कन्या केटी सँगसँगै दुलहीलाई घर भित्र्याउनुका साथै बन्दुक पड्काएर सबैजनालाई जानकारी दिने प्रचलन रहेको छ। जब दुलहा दुलहीलाई घर भित्राएपछि दुलहाले आफ्नी लुक्न गएकी आमालाई खोज्न जानुपर्छ, किनकि छोरा बुहारीको घर भित्रने कार्य आमाले देख्नु हुँदैन भन्ने परम्परा रहिआएको छ। जब आमालाई लुकेको ठाउँमा देखेपछि आमा घर जाऊ, आमा तपाईलाई म सुन पैसा जे भए पनि दिउला भनी फकाउने प्रचलन छ। आमाको मन चित्त बुझेपछि सिठाको राको बालेर छोराले आमालाई घर लिएर आउनु पर्ने हुन्छ। आमालाई घरमा ल्याएपछि कुकुराको भालेले आफ्नो पितृ जेठा रामचन्दलाई अग्निमा भोग दिन्छ र कान्छा कुललाई थान बनाएर या घरको चोखो ठाउँमा दियो बत्ती बालेर ध्वजा अक्षता चढाइन्छ। साथै आफ्नो घरको मुख्य कुल कुलेनी पितृ वायु र दर देवतालाई सम्झँदै ध्वजा अक्षता साथै धूप चढाएर सम्झने परम्परा रहेको छ। जब सबै आफ्नो पुर्ख्यौली वायु पितृ दर देवतालाई सम्झेपछि दुलहा दुलहीलाई जुरेको कन्या केटीले आशीर्वाद तथा टीका लगाइदिन्छन्। साथै आफ्ना बाबा आमा र इष्टमित्रले पनि आशीर्वाद तथा टीका लगाइदिने प्रचलन रहेको छ।
हातबाट टीका ग्रहण गरेपछि दुल्हा दुलहीलाई घरको आँगनमा लगिन्छ र परम्परागत चलिआएको सोरठी गीत गाउँदै आशीर्वाद दिँदै दुल्हा दुलहीलाई सोरठीको मारुनीले टीका लगाइदिने गरिन्छ। आफूसकै सोरठी समूहलाई दक्षिणा निकालिदिने प्रचलन रही आएको छ।
देली है रे आओ रे दादा जो ओ या सोरठी गीत गाइसकेपछि विभिन्न किसिमको नाचगान गर्ने भोज भतेर बाँडिन्छ।
जन्मपछि मृत्यु निश्चित छ। यस क्षेत्रका पुनमगर समुदायमा जब मानिसको निधन हुन्छ, आफ्ना इष्टमित्र भेला हुन्छन् र दिवंगत शरीरलाई घाटसम्म पुर्याइन्छ। समय र परिस्थिति अनुसार जमिनमा गाडेर वा जलाएर उक्त लासको अन्त्येष्टि गरिन्छ। लासको अन्त्येष्टि भएपछि उक्त दिवंगत घर परिवारका छोराको कपाल खौरेर सेतो नसिलाएको कपडा पहिरिने गरिन्छ र घरको चोखो ठाउँमा पराल बिछ्याएर कसैले नछुने गरी 2 रात 3 दिनसम्म ननिदाइकन क्रिया बस्ने गरिन्छ। अब मृत आत्मादेखि अलग भयो, उसको आत्माले शान्ति पाओस् र हामी यो क्रियाबाट मुक्त हुँदै चोखो जीवनमा प्रवेश पाइयो भन्दै 3 दिनसम्म दुःखका गीतहरू गाएर 3 दिनको दिनमा सुनपानी खाएर छर्केर समापन गरिन्छ। हे जिउँदो छँदै तेरो मेरो मरेपछि ढुङ्गैको चौफेर फुलने पाता
संसारी माया विचित्र मरेर के पोलान्छ र नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु हरियाली रानी बन सन्तोष राख्नु आफ्नै मन नराम्रो कहिले नसोचौं दुःखको बिउलाई नछरौं नराम्रो हुन्छ पापीको मन नरामाउनु व्यर्थै मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन लोभीको हुन्छ धेरै धन हुँदैन सत्य उसको मन मृत्युको चक्र छ लोकमा जन्म मृत्यु यो लोकमा अरूलाई आँखा नतर्नु कुविचारले नहेर्नु मायाले हेर्नु सबैलाई शत्रु मित्र दुवैलाई
दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।